अगाडि आयो क्या हामी आम्मा आम्मा ओइ कता गएको बाइक यहाँनिर तल छ घट्टा हो यहाँनिर तल छ यहाँनिर घुमिरहेको छ चक्काहरू पुरै मस्त घुमिरहेको नि पानी घट्टालाई पिठो हेर्नु यसबाट खाएको ढेँडो यस्तो बोबाल हुन्छ यार ए बाउको पनि बाजेको ए ओ पुरै आली लाउँला जस्तो बाटो छ यार रातो पिरो भयो सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल गाइज नयाँ दिन नयाँ सुरुवात अगाडि आयो क्या हो अगाडि आयो क्या हामी सो गाइज त्यो झरना चाहिँ कहाँ पर्छ भन्दाखेरि ककर्नीको के भन्ने ठाउँमा पर्छ होइन सो ठाउँको नाम चाहिँ एक्ज्याक्टली थाहा भएन त्यो झरनाको नाम चाहिँ फुङफुङ झरना रे है फुङफुङ झरना आई एम कमिङ विथ यु तेल हाल्नुपर्छ या तेल दुई लाइन मात्र छ सो उतातिर तेलको लाइन छैन होला तेल पाउँदैन होला हैन तेल यतैतिर हालेर जानुपर्ने हुन्छ के हो बाटो त यार हो फुल तेल हाल्यो यार कस्तो भारी भयो यार है धुलो उडेको हेर नि सो रुट चाहिँ यही हो यहाँ अगाडिबाट मास्तिर लाग्ने ककर्नीको बाटो हुँदै जाने यहाँबाट गुगल म्यापले देखाएको छ 27 किलोमिटर 27-28 किलोमिटर होइन त्यही 27-27 किलोमिटर गएर चट्ट लाएर झरना कस्तो रहेछ हेरेर आउनु त एक्लै माकुरी सर्र गएर आउँछु आनन्दले एक्लै भयो भने त छुट्टै मजा आउँछ क्या दुईवटा बाइक भयो भने त कुरी जानु पऱ्यो होइन यसलाई कुर्ने उता कुर्ने भन्दा भन्दै बरु एक्लै गयो भने चाहिँ आनेको सोलो ट्राभल छुट्टै मजा आउँछ क्या गाई आम्मामा आज फेरि मौसम पनि मजाले खुलेछ क्या हेर्नु न मामाहरू अन द फ्लोर 1500 काट्न अन द फ्लोर राइट है यो जङ्गलको बाटोमा हिँड्न छुट्टै मजा आउँछ क्या गाई शीतल पनि त्यस्तै है के बाटो हो यस्तो गाह्रो गाइज गाह्रो आमा मक्खन भएको छ यार बाइक चाहिँ अलिकति चेन कराउला जस्तो भइरहेछ होइन नत्र त मक्खन भइरहेछ क्या बाइक यहाँ चाहिँ पिजेपी छ उता गएर चाहिँ के हुने हो बाटो कस्तो छ अफरोड पनि चाख्नुपर्ने होला होइन केही छैन अफरोडमा चाहिँ बिस्तारै जानुपर्ने हुन्छ गाइस पुऱ्यायो केटाले अननोन राइडर है यो चाहिँ डरो रन्कायो त केटाले यार राइट दामी बाटो छ क्या यताको फेरि मिठो बाटो बनाएको छ राइट चुको छ त यार बाटो त ओइ के हो पुरै सुत्तो खोज्छ त बाइक त बाकुरी
छुट्टै मिठो बनाएको क्या बाटो फेरि। आहा तिम्रो लागि सोचिदिन्छु म, तिम्रो लागि हानिदिन्छु मलाई तिम्रै काखमा बिजाइदेन। नै गीत हो क्या फ्याँकुरी। आमा आमा दियो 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 केटाले दियो। फुङफुङ झरना, ककनीको फुङफुङ झरना भन्छ नि। कताबाट हो? अफरोड सुरु भयो। केटिएमको राइडमा आएको थियो यो बाटो त। दाइ फुङफुङ झर्ना यतै हो? फुङफुङ झर्ना जान्छ नि, थाहा भएन? तपाईँ यहीँको होइन? ए यता ककनीबाट जाने भन्दै थियो। यता पनि गाउँ छ उतापट्टि? यहाँको होइन तपाईँ? नुवाकोट भन्नाले? नुवाकोट यो नुवाकोट होइन? काम गर्नुहुन्छ यता? ए सो गाइज अघि देख्नु भएको ड्रोन सट चाहिँ यही भेको है, यो मासतिरको अनि यतापट्टिको के यो एरियाको के यो एरियाको होइन। दामी रहेछ डङ्गाउँ चाहिँ ऊ माथि चाहिँ एउटा त्यो गुम्बा जस्तो टाइपको पनि रहेछ। सो हजुर देख्नु भइहाल्यो होइन। अब म चाहिँ यो अफरोड हुँदै यता फुङफुङ झर्ना हो कि के भन्थ्यो त्यतैतिर लाग्छौँ। उठी चलाउनु पर्छ कि यस्तो अफरोडमा त मजा आउँछ। अस्ति न म केटिएम राइडमा सँगै आएको थिएँ यहाँनिर ग्रुपसँग, त्यतिखेर त बाटो राम्रै थियो त। अहिले बर्खाले हो कि बिग्रेछ, पुरै खतम भएछ बाटो चाहिँ। हेट दामी छ यो ठाउँ चाहिँ। टट्ट काठमाडौँको धुलो धुवा छोडेर घुम्न आउने ठाउँ बवाल छ ल।
कस्तो बुङ्गुर गनाएको यार सेट म्यान आम्मामा सेट म्याकुरी कुदा केटो भयो रे आज सिङ्गल छस् त राइट राइट आम्मामा राइट क्रस फायर भयो यस्तो उडिन्थ्यो म्याट बाटो चाहिँ त्यस्तै रहेछ अलिक कष्ट भनौँ कि राम्रै भनौँ कि मामा भने जस्तो भयो त ब्रदर फुङफुङ झर्ना कता हो हेलो काउली ठान नपुनी जेलसम्म के भन्नु काउली ठाना भन्छ रानी पौवा र ककनी जानी चोक नपुनी जेलसम्म रानीकोट रानी पौवा रानी पौवा र ककनी जानीको बाटोको यस्तो मास्तिर ककनीमा लाग्ने डाँडो यता रानी पौवा छ त्यहाँसम्म नहुने जेलसम्म फुङफुङ झारा नभन्नुहोस् बुझ्दैन हो केटाहरू यहाँबाट कति टाइम लाग्छ त्यहाँसम्म पुग्न तपाईँको लाग्छ तपाईँ आधी बाटो नै आउनु भएको छैन अहिले हो बाटो यस्तै हो बाटो यस्तै हो जान्छ बाइक जान्छ है रानी पौवा र ककनी जाने बाटोको जस त्यो चोकमा पुग्नु पर्यो चौकी भन्दै जानुहोस् ल चौकीमा पुगेपछि यतापट्टि अलिकति क्रस यतापट्टि साइड जानुहोस् अनि तल झर्नुहोस् है ल ल ल बाटो यस्तो छ गाइस बिस्तारी राम्ररी मिलाएर के हो यो बाटो यस्तो बाटो देख्नु हुँदैन फेरि आफूलाई गाह्रो हुन्छ कस्तो आफ्नो लेनतिर नगएर कस्तो पागल रहेछ स्थानीय भएर डाउन भने होला नि त लोकलहरू फेरि डाउन हुन्छ नि यहाँको फेरि ककनीको नुवाकोटको डाउन भन्छ नुवाकोटेसम्म के छ खबर काभ्रेकोसम्म के छ खबर भन्थ्यो बाहुनको छोरा जस्तो त जस्तो हिलो भए पनि आफ्नै लेनमा हिँड्नु पऱ्यो नि होइन बाइक आएको देख्दा देख्दै गाह्रो छ नि साथी ए छौ हिलोतिर नहाल केटो हिलोमा गाह्रो छ बाइक फेरि लास्ट चिप्लिन्छ फेरि आफ्नो त यहीँ छ गाह्रो त गाह्रो यस्ताहरू त यतिको बाटो त झर्ना जानुलाई त कष्ट त गर्नु परिहाल्यो नि परेन भने यतिको त मिठो बाटो रहेछ त
नुवाकोटे सन्धि के छ खबर, काभ्रेको सन्धि के छ खबर। आमाम कहाँ डाँडामा यार म त गाह्रो हाइट आधी बाटो नि आएको छैन भन्छ यार। महाकुरी कहाँको भूतले समात्यो मासला। ओहो के हो कहाँको भूतले समात्यो यार। हाँस्यो आउँछ त। मुस्लो धुवा फ्यालेर हिँडेको छ माछाला गाउँको गाडी। हेट मिनी झर्ना आम्मा यहाँ चाहिँ ए माकुरी मिनी झर्ना यहाँ त झर्नै झर्ना हो नि। वाउ त्यो बाटो हुँदै आएको हामी चाहिँ पहिला गरेर माकुरी बाटो चाहिँ हल्का हिलो टाइपको रहेछ होइन, तर मस्त आउँछ बाइक चाहिँ। अब 2 मिनट लाग्छ रे गाइज। अब यहीँनिर हो रानी पौवा हो कि पौवा रानी चाहिँ भने समथिङ के छ कि अरे, त्यहाँबाट तल्दै लाग्नुपर्छ अरे। त्यहाँ गएर पनि सोध्नुपर्ने हुन्छ होइन। यहीँनिर भन्थ्यो खोइ बजारै आउँदैन यार के हो। यहाँ त बजारमै कुखुराहरू लिएर हिँड्दो रहेछ माकुरी। टपक्क टिपेर भाग्नुपर्छ क्या हो। फुङफुङ झर्न जाने हेभी गो। ए फुङफुङ झर्न जाने यतै हो, यतै हो है। झर्न जाने बाटो यहाँ रहेछ है गाइज। मैले बाटो देखाउँदैछु, कृपया आउनु होला। कता हो ए हो पिच गरेपट्टि के हो पुरै पिच गर्दै छ त यार। सुपर मोटोमा हाल्नु पऱ्यो बाइकलाई, चिप्लाउँदै हिँड्नु पऱ्यो यार। कति मिनट लाग्छ यहाँबाट फुङफुङ झर्ना? डबल एबिएस लक हुँदैन क्या यो। अफरोडमा हिँड्ने बेला सुपर मोटोमा हिँड्नुपर्छ। ओहो बाख्रा बाँस तानी खाइरहेको थियो यार। हे ल्यान्डस्लाइड आमामा के हो बाटो त हस्म छ त यार। थट ओइ हैट भस्म बाटो भस्म। मामा के हो ल्यान्डस्लाइड छ त यार। पन्ध्र मिनटमा पुग्छ भन्छ। लेट्स सी चलाइ अनुसार त पुग्नु पर्ने हो। गाडीको ब्रेक नहान केटो जान्छ फेरि तलतिरमा। मलाई उकालो चढ्नु भन्दा नि ओह्रालो झन् लास्ट डर लाग्छ कि चिप्लोमा चाहिँ।
खोइ त माकुरी झर्ना त आउँदैन त यार। हेलो बा, नमस्ते। पानी घट्टा हो बा? यो पानी घट्टा हो? ए हेरौँ न ल। ए धेरै बसी देखेँ यार पानी घट्टा त। यता जान मिल्छ? ल गाइस, यो चाहिँ ट्रेडिसनल है पहिलाको। अहिले त बत्तीबाट ऊ हुन्छ नि त, बत्तीबाट मिलहरू चलाउँछ, यानतान गर्छ। पहिलाको चाहिँ यो है पानी घट्टा। हेर्नु त, यहाँनिर तल छ घट्टा हो, यहाँनिर तल छ, यहाँनिर घुमिरहेछ चक्काहरू पुरै। आम्मामा पिठो पिन्दै होला बाले। ल हेर्नु यहाँ मस्त घुमिरह नि पानी घट्टा। ल पिठो हेर्नु, यसबाट खाएको ढेँडो यस्तो बोबाल हुन्छ यार। यस्तोमा पिन्न पाए पो मजा आउनु। हाम्रो त जहिले मलाई बत्तीमा पिनेको खानु परेछ होइन, यत्रो पावर आउनु नि होइन। यहाँबाट मकै हाल्ने, त्यहाँबाट झर्ने, ऊ त्यो चाहिँ मिलाउने चाहिँ हो। त्यो धेरै झार्ने कि थोरै झार्ने भनेर मजाले पानीले पिनिरहेछ। बत्ती पनि चाहिँदैन, के पनि चाहिँदैन। ल होइन बब्बाल है। हैट मकै पिठोको ढोक्रो रहेछ। पिठो सोर्ने चाहिँ यसले चाहिँ यस्तरी पिठो सोर्छ। यो उसको बनाउँछ क्या, यो त्यो एलोभेरा हुन्छ नि, एलोभेराको उसबाट बनाउँछ यो भित्रको। यसले यसरी पिठोहरू छोड्छ होइन, घान हालिदिएर छ मस्त। ए डोकोलाई यो? ए तपाईँको यो? तपाईँको यहीँ बस्नुहुन्छ तपाईँ? बर्खामा चाहिँ बस्नुहुन्न? ए घर चाहिँ कहाँ नि तपाईँको घर? ए यहीँ हो? यो झर्ना छ नि, झर्ना कता हो बा? तल? ए त्यही पुग्छ है। हजुर हजुर। ए हुन्छ हुन्छ, म सोध्दै जान्छु। कति वर्ष पुरानो यो? ए बाउको पनि बाजेको? ए यहाँ गाउँको मान्छेहरू सबै यहीँ आउँछ पिन्न? ए यो डोकोलाई हो? डोकोलाई? ए ठिक छ ठिक छ। हेर नेचुरल पानीले घुमाएर नेचुरलमा यसरी बत्तीको बिना यस्तो खान पायो भने त हामी त धेरै भाग्यमानी। त्यही त धेरै पौष्टिक हुन्छ क्या। हैट यो चाहिँ बाह्रलानी घाँस। ल यहाँ रहेछ ककनी गाउँपालिका 4 धनसार। धनसार रहेछ यो ठाउँको नाम चाहिँ। हेट डट बाइकले चाहिँ बेस्ट ठाउँ रहेछ। अम्म ओहे माकुरी, ओहे माकुरी। पुङ पुङ झर्ना पुङ पुङ, पुङ पुङ झर्ना पुङ पुङ, पुङ पुङ झर्ना पुङ पुङ। ए यहाँबाट त रातो माटो रहेछ त। बिस्तारै हिँड केटो, सुइकेला फेरि। आम्मामामा बाटो के हो यो? बाटो हो कि के हो यो? माकुरी राटाटाटा। खोस्टा बाटो, ए खोस्टा रहेछ यार बाटो त। खोस्टा आम्मामा यस्तो मुलो बाटोमा कहाँ आउँछ त? मैले त माथि नै राख्दै बाइक। हेर्नु यहाँ, ओहो पुरै आली लौला जस्तो बाटो छ यार।
थट त्यही हो। अब अलिकति माथि राखेँ मैले बाइक चाहिँ। अब 10 मिनट हिँड्नुपर्छ अरे। मोटो मान्छेलाई झन् 10 मिनट धेरै होइन, 20 मिनट लाग्छ मलाई। उता खोल्छाम होला सायद मेरो विचारमा। लानीले उहीँसम्म लाँदो रहेछ बाइक हो। उता खोल्छाम पुग्नुपर्छ होला आई गेस्ट म्यान। यहाँ राख्दो रहेछ राख्ने चाहिँ। गाह्रो झन् माथि पनि राखिदियो। लगाइज यस्तो रहेछ है, सिडी रहेछ। हालत यस्तो भइसक्यो यार, खत्तम। बाटोको हालत पनि त्यस्तै रहेछ। तल लागेपछि चाहिँ खेत खने जस्तो ठ्याक्कै निकै तल पुग्नु पर्ने रहेछ यार। सिडी पनि यस्तो रहेछ होइन। सो अब तलतिर जानु पनि हुन्छ। त्यसपछि कतिको मान्छे चाहिँ हेरौँ। फेरि कट्टु पनि ल्याएन फेरि मा तल रहेछ। झर्ना चाहिँ ऊ त्यहाँबाट झरेको छ, तल जानुपर्ने रहेछ होइन। यहाँ चाहिँ यस्तो गर्दो रहेछ कि व्यवस्थित तरिकाले। रातो पिरो भयो। गाह्रो मस्त क्या हो सिन। बब्बा ठाउँ रहेछ यार। बब्बा रहेछ यार। ओर्ती ठाउँ चाहिँ ठिक छ है, मिठो छ है ठाउँ चाहिँ। टाउको फुटिहाल्छ नि त्यहाँ त यार, फुट्दैन त। इन्जोय यहीँसम्म आउँदो रहेछ चिसो। ल राइट बाजीबाट झरेछ है यो चाहिँ। माथिबाट झरेर भक्लक्क झरे। दामी यार। यतापट्टि जाउँ न त, खोलै खोला रहेछ। यहाँसम्म हान्दो रहेछ यार, छर्लक। 2 घन्टाको कठिनाइ यात्रापछि आइपुग्यो बल्ल। आमामामा ल हेर्नु गाइस, दामी। यो हिँड्दै हामी आएको होइन। म चाहिँ यहाँनिर यस्तो बनाइदिएर रहेछ, लुमडुरहरू पनि रहेछ। ड्रोन त मा उडाइदिन्छ होला या त ड्रोन उडाउनु हुँदैन यस्तोमा त, खराब हुन्छ। दामी यार, हावा पनि ठुलो आइरहेछ है। त्यो फोर्सले के माथिको फोर्सले हावा ठुलो फोर्स आउँदो रहेछ। सो यताबाट हान्नु नि त, दामी रहेछ। यता पनि रहेछ त। ओए यहाँ झन् बबाल रहेछ यार। छट खुट्टा कामिरहेछ मेरो त पुरै इन्डोर। गाह्रो। एकछिन चाहिँ हिँडायो बाटो हिलो भएर, तर लास्ट ओर्तित छ यार। 2 घन्टा हिँडेर आएको त बब्बाल छ क्या ठाउँ। आम्मामा हेरिरहँ मलाई नि के। अझ ठुलो आएर क्या, अझ समय भएन यस्तो बवाल हुन्छ होला यार यहाँ पुरा यहाँ।